धन्यवाद कार्यक्रम सञ्चालक उमा ज्यू र यस सभाका सभाध्यक्ष चन्द्रबहादुर तामाङ ज्यू र प्रमुख अतिथि केन्द्रीयबाट पाल्नु भएको प्रमुख अतिथि काशीमा तामाङ ज्यू बागमती प्रदेश सभाका सदस्य दिलमान तामाङ ज्यू यस नुवाकोट जिल्ला सभाका अध्यक्ष प्रतीक्षा तामाङ ज्यू कोषाध्यक्ष प्रतिना तामाङ ज्यू र नुवाकोट जिल्ला सभाको सचिव उमा तामाङ ज्यू र मेगाङ गाउँपालिका को अध्यक्ष अध्यक्ष त भइसक्यो मेगाङ गाउँपालिकाको सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी र यो बुमदाङवासी दाजुभाइ दिदीबहिनीहरू आफ्नो काम दाम छोडेर यहाँ कार्यक्रम स्थलसम्म आएर बसिदिनु भएको छ सबैलाई म व्यक्तिगत तर्फ मम्बिल तामाङको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट जय मङ्गोलको 16 ट्र्याक स्वीकार्नुहोला जय मङ्गोल सर्वप्रथम हामी यसरी आफ्नो काम दाम छोडेर यसरी हामी यसरी भेला गरिरहेको छौँ कार्यक्रमहरू गरिरहेको छौँ किनभने हामी आफ्नो मूल घर कहाँ हो आफ्नो मूल थलो कहाँ हो अहिले हामीले चिन्ने र बुझ्ने बेला आइसकेको छ अघि नै धेरै पूर्व भक्त मित्रहरूले पनि भनिसकेको छ कि यो काङ्ग्रेस भनाउँदा र एमाले भनाउँदा माओवादी नायशक्ति राप्रप विभिन्न जनसमाजवादी भनाउँदा बनाउँदाहरू यो को म कहाँ उभिरहेको छ म कसको दास भइरहेको छ कसको नोकर भइरहेको छ उहाँहरूलाई थाहा छैन किनकि मलाई पद पाएको छ मलाई भत्ता पाइरहेको छ मलाई पैसा पाइरहेको छ यो मुजी मङ्गल किन चाहियो भने उनीहरूको सोचमा छ हामीलाई मुजी बनाइसकेको छ किनकि यो यिनीहरू भने एउटा चाहिँ झोले हो यिनीहरू झोले बोक्ने हो भनेर भनिरहेको छ वास्तवमा झोला हामीले बोकेको छ हामीले आफ्नो झोला बोकेको छ कि आफू आफ्नै झोला बोकेको छ उनीहरूले चाहिँ कसको झोला बोकेको छ अर्काको झोला बोकेको छ उनीहरू एउटा दास हो एउटा नोकर हो किनकि हामी यति हामीले धेरै कुरा अब मलाई अब यत्रो समाजको अगाडि म यो बुमदाङ गाउँमा के अरे यतिजना दाजुभाइ दिदीबहिनीको अगाडि एउटा मैले जानेको कुराहरू केही कुराहरू सेयर गर्न पाउँदा र प्रशिक्षण दिन पाउँदाखेरि मलाई अति नै खुसी लागेको छु किनकि बुमदाङ गाउँमा कार्यक्रम गरेको 4 चोटि भयो मैले आजसम्ममा किनकि त्यो पहिलो अधिवेशनदेखि नै म बुमदाङ गाउँ चारेकै छ किनकि त्यस कारण गर्दा मलाई एकदम खुसी पनि लागेको छ आफ्नो तामाङ गाउँमा यसरी त नि पटक पटक कार्यक्रममा आउन पाउँदा मलाई अति खुसी पनि छौँ किनकि भोलि यो बुमदाङ समाजले बुमदाङ बासिन्दाले भोलि पक्कै पनि महतले सहयोग दिन्छ भन्ने आश पनि छ किनकि हामीलाई हामी माथि यो काङ्ग्रेस एमाले माओवादी भनाउँदा र बनाउँदाहरूले विकास गरेको थियो भने यतिखेर के गरिसक्थ्यो थाहा छैन उनीहरूले स्विजरल्यान्ड बनाउँछ पनि भनिसक्यो सिङ्गापुर बनाउँछ पनि भनिसक्यो ग्यास पाइप फिट गर्छु पनि भनिसक्यो मेट्रो रेल ल्याउँछु भन्ने पनि भनिसक्यो उनीहरूले कामले ल्याउने होइन सिर्फ मुखले ल्याउने हो भन्छ अहिले हामी त नेपाली काङ्ग्रेस हिरो हो भन्छ नेपाल कम्युनिस्ट पार्टी हिरो हो भन्छ कुन जाने काङ्ग्रेस जन्मेको छ यहाँ कुन जाने कम्युनिस्ट जन्मेको छैन यो भनेको मतलब यदि काङ्ग्रेसले आफ्नै सिद्धान्त गर्छौ भने दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाको सिद्धान्त गर्नुपर्छ नेल्सन मण्डेलाले नेक्रो भन्ने अस्तित्व ल्याउनको लागि 27 वर्ष जेल जीवन बितायो एउटा जाने हातमा बाइबल बुक लिएर हामी धर्म प्रचार गर्नको लागि छिरेको भनेर धर्म प्रचारको लागि भनेर छिरेको अङ्ग्रेजहरूले दक्षिण अफ्रिकामाको जनतालाई 350 वर्ष नोकर र दास बनाइसकेको थियो त्यो कुरा कसैले बुझेको थिएन बल्ल डक्टर नेल्सन मण्डेलाले मात्रै बुझ्यो नेल्सन मण्डेलाले यो कुरा बुझिसकेपछि 27 वर्ष जेल जीवन बिताउनु पर्यो किनकि नेल्सन मण्डेलाले आतङ्कवादी फैलायो नेल्सन मण्डेलाले देश तोडी गर्यो भनेर जातीय भेदभाव रूपरङ्गको भेदभाव गर्यो भनेर नेल्सन मण्डेलालाई 27 वर्ष जेल जीवन भोगाउन लगाएर नेल्सन मण्डेलाले त्यही 27 वर्ष जेल जीवन भोगेर जेलबाट रिहा भएर राष्ट्रपति बनेर दक्षिण अफ्रिकाको जनतालाई नेक्रो भन्ने अधिकार दिएर छर्यो त्यही नेल्सन मण्डेलाले खोलेको नेसनल काङ्ग्रेस पार्टी नेपाली काङ्ग्रेस होइन नेसनल काङ्ग्रेस हो अहिले यहाँ हाम्रो बाहुन छेत्रीको पार्टीहरूले के भन्छ बाहुन छेत्रीले खोलेको पार्टी पनि नेपाली काङ्ग्रेसले नेल्सन मण्डेलाले खोलेको नेसनल काङ्ग्रेस हो अहिले जुन एमाले भनाउँदा र बनाउँदा रहेछ नि
दुर्नाईको लिल्यान र मक्सबको संगठनबाट बहिरिएकोहरू यिनीहरू राख्नु हुँदैन है, यिनीहरू गुन्डाहरू फटाहरू भन्नेहरू अहिले नेपालमा वरिष्ठ एमाले भएर बसिरहेको छ। नेपालको माओवादी भनाउँदा र बनाउँदाहरू माओ सेतुङले बनाएको थियो। माओ सेतुङले के भनेको छ, माओ सेतुङको सिद्धान्त के छ भने जनताको हात घरबाट एक ठिको नुन नउठाऊ, जनताको घरबाट एक धसी कपडा नउठाऊ, एक सरो धागो धारी नउठाऊ, जनतालाई कहिले पनि दुःख दिने काम नगर, जनतालाई सताउने काम नगर भनेर भनिसकेको छ। तर कहाँ कहाँ दुनियाँहरूले यिनीहरूले त सिर्फ अर्काले गरेको देखेर उनीहरूले गरेको भोगिएर गरेको होइन, नेपालमा जन्मेको भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। किनकि भद्रगोल जेलभित्र यो मङ्गोल र मूलवासी भन्ने शब्द ल्याउनको लागि फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र एक हात चौडाइ र सात हात लम्बाइको कोठामा वर्षौँ वर्ष महिनौ महिना बिताएर 1989 भद्रगोल 1 जनवरी भद्रगोल जेलभित्र जन्मेको। नेपालमा जन्मेको भने श्री मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। वास्तवमा हामीले आफ्नो घर कहाँ हो र अरूको घर कहाँ हो त्यो चिनेको छैन। जनताले नचिन्ने र जनताले नबुझ्ने भनेको एउटा स्वाभाविक हो, जनता जहाँ गए पनि भोटाइहाल्ने हो। तर यो नेता कार्यकर्ता भनाउँदा र बनाउँदाहरूले नचिन्नु र नबुझ्नु भनेको ठुलो गल्ती हो। किनकि आफू एउटा गलत बाटोमा छिरिसकेपछि आफ्नो गाउँटोल छर छिमेक सबै गलत बाटोमा छिरिन्छ। यो कुरा अस्ति मात्रै म डुरेमा पनि भइसकेको थियो। हाम्रै सामरिक कलबारीको जगत बहादुर मम्बालाई मैले सोधेको थियो, उहाँले के भन्छ भने भाइ मलाई सहयोग गर्नुपर्छ, दाइ तपाईँ केमा सहयोग गर्नुपर्छ, तपाईँलाई भन्नुहुन्छ मतमा सहयोग गर्नुपर्छ, दाइ तपाईँले भाले चिन्ता लिएर आउनुहोस् म तपाईँलाई ज्यान प्राण दिएर सहयोग गर्छु, अन्य चिन्ता लिएर नआउनुहोस् मसँग, अन्य चिन्ता लिएर आयो भने बाहुन पातीको चिन्ता लिएर भने म सहयोग गर्नेवाला छैन भने भाइ तिमी उसो भए के हो त म यहाँ हेर्नुहोस् दाइ भनेर मैले मङ्गोल नेसनल अर्गनाइजेसनको स्टेप मारेको टिसार देखाइसकेपछि मलाई के भन्छ, भाइ तिमी मङ्गोलियन हो भन्छ, दाइ मङ्गोलियन छ कि मङ्गोल छ हेर्नुहोस् यहाँ, तपाईँले जनतालाई नफसाउनुहोस्, तपाईँले आदिवासी जनजातिको बिचलाई नभिडाउनुहोस्, साम दाम धन्दा फेदमा नफस्नुहोस्, तपाईँ त फस्यौ अन्य जनतालाई नफस्नु होला, खबरदार दाइ हामी कुनै आदिवासी जनजाति होइन, कुनै अन्तर्राष्ट्रियबाट बसाइ सार्दै आएको होइन, कुनै देशबाट शरणार्थी भएर कुनैले लखरेर कुनैको आक्रमणमा परेर यो देशमा घाँस बाँस माग्न आएको हामी होइन, हामी यही देशको इन्डिजिनस मूलवासी हो, हामी यही देशको उत्पादी हो भन्दाखेरि उसले के भन्नु हे भनेर मलाई जिब्रो पठाएर गइसक्यो। किनकि उता नगर जिल्ला सभाको जाने त्यो 2 नम्बर क्षेत्रको के अरे ऊ छ नि त सम्झ के सभापति साहब, त्यस कारणले गर्दा उसको त अब हामीले भनेको कुरा खायो भने उसको त मार टुडिहाल्छ, ऊ त मार खान पर्ने, किनकि त्यो पनि कसको हाम्रै रगत पसिना खाएको त्यसले। तपाईँ हामीले चिनी किन्ने कर, चुरुट बिरी किन्ने कर, दाल चामल किन्ने करको उसले चुसेर खाइरहेको छ। त्यस कारणले गर्दा हामीलाई अघिनै पूर्वभक्त मित्रहरूले पनि धेरैचोटि भनिसक्नु भएको छ, यदि बाहुन क्षेत्रलाई अलिकति दया माया भइदिएको थियो भने हामीलाई पनि अस्तित्वभित्र राख्थ्यो। उनीहरूले के भन्छ अघि नै हाम्रो साथीहरूले पनि भनिसकेको छ, एउटै देशमा फल बसेको हामी बसोबास गरेको दाजुभाइ है, एउटै डेङमा फलेको आलु है हामी त, एउटै डेङमा उम्रेको मुला है भन्छ। त्यस्तै सोचेको थियो भने उसले 2046 सालमा उसले हिन्दू आर्य भनेर संविधानमा कानुन सेभ गरिसक्यो। उसले 72 सालमा यहाँ भूकम्प आएर जनता त्रिपाल मुनि टाउको छिराएर लुकेकै उसले कानुन फेरिसक्यो खास आर्य भनेर। अब हामीलाई त खोइ त अब 46 सालमा काङ्ग्रेसले के ल्यायो त आदि जनजातिको बिल ल्यायो, त्यो पनि गोरखपुरमा अधिवेशन गरेर इन्डियाको गोरखपुरबाट ल्याएको जनजाति भन्ने शब्द त्यहाँ अधिवेशन गरेर, अनि 51 सालमा एमाले मोरङको विराटनगरमा अधिवेशन गरेर आदिवासीको बिल ल्यायो। भनेपछि यिनीहरू खुद शरणार्थी हो,
यो सानो पुस्तकमा भनेको छ तपाईहरुले ख्याल गर्नु सन 750 सम्म बाहुन र क्षेत्री अछूत बनेको छ यो भन्दा 1261 वर्ष अगाडि ऊ हिजो खुद अछूत थियो अहिले हामीलाई अछूत बनाइसक्यो तपाईहरुले थाहा भएकै कुरा हो बाहुन क्षेत्री हाम्रो घर भित्र छिर्यो भने उसको खुट्टा यसरी हाम्रो चुलामा देखाउँछ हेर्नुस है तर उसको चुलाको अगाडि हामीलाई एउटा हात राख्न पनि दिदैन किनकि उनीहरुको देउता रिसाउँछ रे कहाँ छ तेरो देउता भन्दाखेरि त तुलसीको मोर पर्यो तुलसीको मोर त पाएर छैन उसको त भित्र चुलामा त होइन नि त्यस कारणले गर्दा यो साम दाम दण्ड भेद भन्ने अर्थहरू हामीले बुझ्न पर्छ भेद भन्दाखेरि तपाईँहरूले के सोच्नुहुन्छ होला झाँग्रेहरूले यो झाँग्रेलाई त न्यु खोज्नु हुन्छ यसले त फेच्छ यो लामाले फेच्छ भन्ने होइन झाँग्रे लामाले खेल्ने भनेर तान्त्रिक हो भेद होइन भेद भनेको बाहुनले खेल्ने हो साम दाम दण्ड भेद साम भनेको उसको अगाडि उसको सभामा हामीलाई ल्याउने हो फकाएर त्यसमा मानेन भने दाम पैसा खल्तीमा हालेर ल्याउने हो अनि त्यसमा पनि मानेन भने दण्ड एक आपसमा जुदाउने एक आपसमा फुटाउने एक त्यसमा पनि मानेन भेदभाव फलना त्यस्तो चिल्लना त्यस्तो तिमीलाई यसरी कुट्छु भन्दै छ मार्छु भन्दा यसरी लुकेर बसेको त हतियार लिएर बसेको त भन्ने भ्रम फैलाइदिने त्यसपछि हामी त ए तँ त्यस्तो भयो मेरो र तेरो त केही दुश्मन थिएन नि तैँ किन रिस लियो मलाई अब म तँलाई पनि तुई टुक्रा नपारेका छोड्दैन भन्ने सोच पनि हाम्रो लिन्छ क्या किनकि बुद्धि लडौ बुद्धि देखायो भने अरू पल्ट्यो रिस देखायो आफै पल्ट्यो रिसलाई कहिले पनि हामीले नाकमा पठाउनु हुँदैन रिसलाई खुट्टाको पैतलले थिच्न पर्छ रिसलाई कहिले पनि नाकमा पठाउनु हुँदैन बललाई कहिले पनि पाखुरोमा पठाउनु हुँदैन बल र रिसलाई भनेको हामीले खुट्टाको पैतलले थिचेर राख्नुपर्छ बुद्धिलाई भनेको एकदम हामीले एकदम बुद्धि मात्र खेलाउने हो त्यस कारण गर्नु हामी कुनै बन्दुकको लडाइँ होइन गोली गट्टाको लडाइँ होइन बम बारुदको लडाइँ होइन संसारमा चारवटा पावर हुन्छ एउटा बिट्टु पावर हुन्छ एउटा मिसाला पावर हुन्छ एउटा मनी पावर हुन्छ एउटा माइन्ड पावर हुन्छ बिट्टु पावर भनेको के हो त यदि हाम्रो देशमा बिट्टु पावर भयो भने कसैलाई सोध्न पर्दैन कुनै संयुक्त राष्ट्रलाई सोध्न पर्दैन जुन देशलाई ठोक्न मन त्यसलाई ठोक्न पाइहाल्छ मिसाला पावर भनेको त एउटा छोड्दियो भने जुन देशमा छोड्यो त्यो देश खत्तम मनी पावर भनेको पैसा हो पैसाले जे पनि आउँछ तर पैसाले इज्जत कहिले पनि आउँदैन इमान्दार कहिले पनि आउँदैन त्यो सबै सकिन्छ तर माइन्ड पावर भनेको हाम्रो दिमागको पावर हो तर हाम्रो दिमाग जुन आज मैले यो बोलिरहेको शब्दहरू मेरो हजारौँ गाउँमा गएर बोले पनि यो शब्द टुङ्गिँदैन किनकि मेरो शब्द फैलिँदै जान्छ अनि त्यसपछि पावर अर्को पनि छ फेरि पोलिटिकल पावर पर्सनल पावर अब पोलिटिकल पावर भनेको त एउटा चाहिँ के हुन्छ भने अब पदमा हुने जेल पोस्टमा हुने जेल मात्रै पावर हुन्छ तर जुन काम हामीले गरेको छ नि त्यो हाम्रो पर्सनल पावर हो हाम्रो हालो जोत्ने काम एउटा पर्सनल पावर हो त्यो पाँचुन जेल सकुन जेल गर्न सक्छ आजभोलि पदमा भएको हाम्रो गाउँपालिको प्रमुख आशाजीहरू छ नि उनीहरूको कार्यकाल सकिसक्यो त अब टमाटर मुनि फाल्दाखेरि यत्रो गद्दीलाई फाल्छ माथि टुप्पोमा पनि सानो फाल्छ अब टुप्पोमा पुगिसकेको छ अब त्यो टमाटरको बोल उखालेर फाल्न पर्छ बाँकी छ ढिलो र तार त फाल्छ नै अब उनीहरू राज गर्ने भनेको अब यो एक वर्ष मात्रै हो यति बाहुन क्षेत्रीले बुम्दाङको मेघनाथलाई एमालेको प्रमुखमा उठाएको थियो नि त्यो उप प्रमुखमा चाहिँ किन सामरी पुऱ्यायो बुम्दाङमै राखेको हुन्थ्यो नि एउटा बुम्दाङ समाज एक ठाउँमा बसोस् भनेर सोचेको थियो भने काङ्ग्रेसको प्रमुख सामरीमा राखेको थियो नि उप प्रमुख किन किम्ताङमा पुऱ्यायो त यो भनेको उनीहरूले हामीलाई हाम्रो मत बदल्नु र उनीहरू अगाडि बढ्नु मात्रै हो बाहुन क्षेत्रीले के भन्छ भने जसरी रावणको अन्त्य गर्नको लागि उसकै भाइ विभीषणलाई प्रयोग गरेको थियो रावणलाई रामले गोली हान्दाखेरि तीर हान्दाखेरि जहाँ हाने पनि राम नमरेपछि उसको भाइ विभीषणलाई लोभमा फसायो तँलाई कति पैसा चाहिन्छ तेरो दाईलाई कहाँ हान्न पर्छ भन्दाखेरि मेरो दाईको नसा चाहिँ नैडोमा छ भनेर भयो भने
रामले बल्ला नाइडोमा हानेपछि मात्रै रावणलाई मारेको। त्यसकारणले गर्दा अब उनीहरूले के भन्छ भने यो मत्तुवलीहरू भनेको एउटा धोतीको जुम्रा हो भनेको छ। मत्तुवली भन्ने शब्द झन् जङ्गबहादुर राणाको पालोमा 1796 लागु भएको। जार राक्षी चुरो श्रुति हुस्की प्रान्ती ब्योर गाँजा भाङ धतुरे यो चिजहरू यो मत्रोपान चिजहरू युज गर्नेलाई मत्तुवली भन्छ। हाम्रो तामाङ गुरुङ मगर राईले मलाई मात्रै खाएको होइन, त्यो त बाहुन छेत्रीले पनि जार खान्छ, रक्सी खान्छ, गाँजा खान्छ, भाङ धतुरे सबै खान्छ, नालीमा मुख धास्छ, तर पनि ऊ मत्तुवली कहिल्यै भन्दैन, रु मत्तुवली पनि सोच्दैन। तर हाम्रो घरमा एउटा सन्तान जन्मिने बित्तिकै फलाना मत्तुवलीको घरमा एउटा सन्तान जन्मे है, त्यो बच्चा जन्म जाँदै जन्म कुण्डली नै मत्तुवली भयो। अहिले हामीले यो चिन्ने पर्ने बेला आइसकेको छ, किनकि अघि साथीहरूले भन्नुभएको थियो नि एउटा चाहिँ नुवाकोटको तामाङ भनेको कगनीको मुला भन्ने सस्तो भनेर, अरू केही चाहिँदैन। चुनावको बेलामा गाउँ गाउँमा एउटा थारो भैँसी हुराइदिएपछि कति चाहिन्छ मलाई भोट भन्ने अर्जुनदर सिंह केसी हो। त्यो अर्जुनदर सिंह केसीले हामीलाई कति वर्ष दास बनायो, यिनीहरू 52 नमिलेको फेरि प्यानल अलग रामशरण मत र अर्जुनदर सिंह केसी हेर्नुहोस् है, रामशरण मतले एउटा 52 चिप्लाउनको लागि हात कति तामाङ दाजुभाइहरूलाई जुटाइ पुरा हेर्नुहोस् त, कतिको टाउका फुटाइसक्यो, कतिको खुट्टा भाँचिसकेको होला, कतिको हात भाँचिसकेको होला। हाम्रो मान्छेले गुमाउनु बाहेक कमाएको केही छैन, होइन भन्नुहोस् त, 10 वर्षको जनयुद्धकालमा माओवादीले चाहिँ यो देशको सत्ता परिवर्तन गर्छ है भनेर मान्छेहरूले कतिपयले कतिपय दाजुभाइहरूले श्रीमतीलाई विधवा बनाइसक्यो, बच्चाहरूलाई टुरा बनाइसक्यो। अब त्यसरी हिँड्ने बेलामा हिँड्यौ, बन्दुक बोकेर 9-10 वर्ष बोक्नेले बोकिसक्यो, पहिले 4-5 वर्ष बोकिसक्यो, लास्टमा के भयो त प्रचण्ड बाबुरामले टाउनमा गएर हतियार बिसाउने काम भयो। त्यो किन भयो त, प्रचण्ड बाबुरामले 10 वर्षसम्म हतियार बोकाएर जनताको छोराछोरीको रगतमा होली खेलेर 17,000 मान्छेको बलिदान लिएर कसरी हतियार बिसायो त भन्दाखेरि, पहिला हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले पश्चिम भेगमा राजनीति गर्न जाँदाखेरि पश्चिम भेगको गुरुङ मगरले राजनीतिक सत्ता नखाने स्थिति प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले देखेपछि उहाँले सोचेको रहेछ कि अहिले पुर्खाले त भन्थ्यो गुरुङ भेरे मगर लेरे भनेर, यताको गुरुङ मगरसँग मेरो राजनीति गर्न थाल्यो भने मेरो राजनीति घाटा हुने रहेछ, अझै 10-12 वर्ष चाहिँ मेरो राजनीति नखाने रहेछ, म अब पूर्व भेगमा लाग्नुपर्छ भनेर हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले पूर्वको झापा मोरङ ताप्लेजुङ 5 तार इलामतिर राजनीतिक दर्शन फैलाउन उहाँ पूर्व शर्मा लागेपछि प्रचण्ड बाबुरा कहाँ लाग्यो, दाङदेखि हत्या गर्दै आयो। माओवादीको पहिला सायद भनेको दाङको रमदेल हो, दिलबहादुर रमदेल सार्कीको छोरा हो, दाङदेखि रुकुम रोल्पा हुँदै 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 उहाँ काठमाडौँ छिर्यो। हाम्रो प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ पनि यसरी नै कार्यक्रम गर्दा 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 पुर्व भएर काठमाडौँ छिरिसक्यो, उहाँहरू दुइटै काठमाडौँ छिरिसक्यो, उहाँहरू दुइटै छिरिभएपछि गिरिजाप्रसाद कोइरालाले त्यतिखेर जाल के खेल्यो, भाइ हो अब हामी कोही जङ्गलमा कोही टाउनमा मैदानमा यसरी होइन, हामी काङ्ग्रेस एमएलए माओवादी कोही अरू मान्छे छैन, सबै हामी बाहुन छेत्री नै हो, हामी बाहुन छेत्री कोही पनि यो देशको मूलवासी होइन, हामी बाहिरबाट आएको हो, बाहिरी देशको मान्छे सबैलाई थाहा छ, अहिले यही देशको मूलवासीले पनि कुरो बुझ्यो भने हामी कोही माओवादी भन्न नै पर्दैन, कोही काङ्ग्रेस एमाले एमाले भन्न नै पाउँदैन, कोही राजावादी भन्न नै पाउँदैन, यो देशको मूलवासीले कुरो बुझ्यो भने हामीलाई त सबैलाई भाग भनेर लाग्छ। त्यसरी होइन भाइ हो, अब हतियार बिसाऊ, यसो हतियार बिसाएको जस्तो गर, वार्तामा आऊ, अझै पनि टेबलमा बसेर मार्केटिङ गरौ, चुनावी प्याकेटमा जाउँ, यो देशको जनतालाई अझै पनि दास र नोकर बनाउनै पर्छ, अझै पनि हामीले यो कुराहरू यो देशको जनतालाई खोल्नु हुँदैन भने, त्यसपछि माओवादीले हतियार बिसाउन बाध्य भयो। हतियार बिसाइसकेपछि बिसाउँ त बिसायो, केही हतियारहरू राख्न पाउँछ कि पाउँदैन भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले त्यतिखेर के भन्यो, आधुनिक ठुलो ठुलो हतियारहरू राख्नुपर्छ, हामी काङ्ग्रेसहरूले पनि राखेको छ, भोलि
बैजानास उनीहरुको भित्री मनबाट चाहिँ के भयो भने यो मूलवासी मंगोलले कुरा बुझ्यो भने हतियार उठाएर हान्न पर्छ है हामीले भनेको उनीहरुले मनबाट जानी भित्री मनबाट जानी बाहिरी फ्याङ्की मुख पर्दा के भयो ठोली ज्ञानले सत्ता उल्टाउन सक्छ ज्ञानले सत्ता उल्टाए भने हान्न पर्छ राख हतियार भन्ने यदि ज्ञानलाई हान्ने हतियार थियो भने त्यो हतियारले ज्ञानलाई हान्ने थियो भने अहिले ज्ञानलाई राज आऊ देश बजाऊ भन्दै उनीहरुले नेपालको राजनीतिमा मात्र दुई बातको छ धेरै बातको होइन दुई बातको भन्दा फेरि लेडिज बात र पुरुष बात होइन फेरि मंगोल बात र बाहुन बातको छ कांग्रेस एमाले माओवादी न्याय शक्ति राव र अहिले जनसमाजवादी सबै दलहरू यो बाहुन बात र हिन्दू बात हो यो हामी अहिले हामीलाई मंगोल पार्टी भन्छ कोहीले भाले पार्टी भन्छ हामी पार्टी होइन हामी त एउटा मंगोलवाद हो मंगोलको भूमिमा मंगोलको झण्डा गाड्ने मंगोलको भूमिमा मंगोलको इतिहास लेख्ने मंगोलको भूमिमा मंगोलको शासन सत्ता ल्याउने हामी यसको लागि हामीले यसरी चाहिँ झोला बोकेर हिँडिरहेको छ किनकि हिजो मैले हरेक पार्टीको सँग मैले झण्डा बोकिसके झोला तानी बोकेन झण्डा तानी बोके मैले 64 सालदेखि 74 साल स्थानिकसम्म मैले विभिन्न पार्टीको झण्डा बोके 64 सालमा मैले माओवादीको झण्डा बोकेको 70 सालमा काङ्ग्रेसको 74 साल स्थानिकमा ऊ माथि मेघनाथ दाई नै उठ्नु भएको थियो प्रमुखमा मैले आफ्नै दाजुभाइ भनेर मैले पनि एमालेको झण्डा बोकेको थियो वास्तवमा मैले यिनीहरू गलत सबै गलत रहेछ भनेर म मंगोल नेसनलमा प्रवेश भइसकेपछि नुवाकोट जिल्लाको पहिलो अधिवेशनमा मैले उहाँलाई पनि एउटा चिठी पत्र दिइसकेको थिएँ यही बुम्बाङमा आएर उहाँकै घरमा ससुराली घरमा ऊ त्यो माथि धोजा गरेको घरमा पुर्याउन गएको थियो तर चिठी त नि लिनुभयो उहाँले तर वास्तवमा पछि एक कल फोन धरी गर्नु भएन उहाँलाई केही लाग्यो होला म अब एकचोटि फेरि पनि भिर्छु भन्ने सोचाइ थियो होला सायद अब हामी जति नै म पछि जान्छु भन्छ त्यति नै हामी ढिलो हुने हो त्यस कारणले गर्दा हामीलाई अब भोटे भन्छ बाहुनहरूले भोटे भनेको त एउटा के रहेछ भने हाम्रो पुर्खाहरू भन्छ हामी केरुङ भोरबार आएको हो तिब्बत भोरबार आएको हो त्यो भएर भोटे भन्छ त्यो होइन भोटे भनेको एउटा पुस्ताभित्र छान्न पर्छ एउटा दासको छाप रहेछ त्यो भोटे मात्रै भन्ने हो र त्यो अलि ठुलो काने अल्को कुकुर देख्यो भने के भन्छ यो त भोटे कुकुर हो है भन्छ कुकुरको नाम धरी हाम्रो हामीलाई लगाइसक्यो अलि विश्वकर्माले बनाएको पहिलाको त्यो तालजा देख्यो भने के भन्छ यो त भोटे तालजा है भन्छ त्यो तालजाको पनि हाम्रै नाम लगाइसक्यो अनि के भन्छ कहिले यिनीहरू त जनजाति हो भन्छ यिनीहरू त आदिवासी हो भन्छ यिनीहरू त मधुबनी हो भन्छ हाम्रो आमाले पो एकचोटि जन्मिसक्यो नामग्रहण त हाम्रो त कति जति गरिसक्यो कति जति गरिसक्यो बाहुन क्षेत्रले त नवग्रहण त कति जति गरिसक्यो कति जति गरिसक्यो त्यस कारणले गर्दा हामीले बाहुनको विरोध गरेको होइन बाहुनको रूप रङको विरोध हामीले गरेको होइन बाहुनको भौतिक शरीरको विरोध हामीले गरेको होइन किनकि रूप रङ भनेको प्राकृतिकले बनाएको हो भौतिक शरीर भनेको उसको पनि उसले पनि दुःख गरेर खान्छ हामी पनि दुःख गरेर खान्छ बाहुन क्षेत्रीले गर्ने शोषण र दमन बाहुन क्षेत्रीको सिद्धान्त र दर्शनको जाने हामी विरोध नै हो होइन भने उसलाई काट्यो भने रगत आउँछ हामीलाई काट्यो भने रगत आउँछ किन यसले छोथात गर्यो हिजो हाम्रो पुर्खाले भाइ बहिनीहरूले भनेको बहिनीले भनेको सन् 1495 भारतको अलाउद्दिन खिल्जीको आक्रमणमा परिसकेपछि जिउ ज्यान जोगाउनु पर्यो भनेर ज्यान प्राण जोगाउनु पर्यो भनेर उनीहरूले घाँस बाँस माग्न आएको शरण माग्न आएको जुन दाईलाई शरण दियो त्यसलाई त्यही दाईको हराम उसले हराम उसले गरिसक्यो किनकि हिजो यिनीहरूको मूलथलो भनेको रसियाको ककसियाम हो यिनीहरू युरोपियन हो यिनीहरू कालो आर्य हो अङ्ग्रेजहरू भनेको यो अमेरिका जाप अमेरिका जर्मन कोरियन जर्मनहरू भनेको दक्षिण कोरियन भनेको यिनीहरू सेतो आर्यन हो यहाँ भएको बाहुन क्षेत्री भनेको कालो आर्यन हो यिनीहरू आर्यन हो कालो आर्यन हो यिनीहरू रसियाको ककसियादेखि मुसलमानको आक्रमणमा परिसकेको योभन्दा 3500 वर्ष अगाडि मुसलमानको आक्रमणमा परिसकेपछि उनीहरू इरानमा आएर बसोबास गरेको
इरान में झंडा 300-350 वर्ष को आसपास बसोबास कर सके ईरान बार लखड़ी सको मुसलमान ने अभी तैंबर ईरान बार लखड़ी सके भारत पाकिस्तान नेपाल भारत तेती भारत पाकिस्तान श्रीलंका बंगलादेश नछुट्टा को बेला में उन्हीं एटा भारत को सिंधु घारी भिंधु नदी भाव में बसोबास गयो त्या बसोबास कर सके लगभग लगभग उन्नी लगभग लगभग 3,700-3,800 वर्ष जस त्या बसोबास कर सके उ ईरानी खोज्ते आने यो भगुआ यो गुंडा यो चोर डाका फटा कह गयो त्या मुसलमान राज आक्रमण भी कर खोज्ते आने यो डाका फटा किनारा लगन पर्छ भनी सके राजा अलाउद्दीन खिलजी को आक्रमण हो पड़ सके हो अगि वहाँ भो तर एउटा धोती र जनाई उन्हीं यूरोप देखि लिएर आगे एउटा शरीर में एउटा करंग में जनाई चाक में एउटा धोती र हाथ में एउटा आम्फोरो लिएर शरणार्थी को रूप में प्रवेश भएको बाहुन क्षेत्र ने अहिले हाम्रो देश ही बन्दकी राखिसको अंतरराष्ट्रीय हेर्नुस् त अहिले हाम्रो देश ही बन्दकी राखेर देश ही बेची सक्यो सन 1816 में चीन र ब्रिटिश मिलेर सम्झौता गरेको नेपालको भूभाग 3,65,000 किलोमिटर अहिले हालको भूभाग भनेको त हाम्रो 1,47,000 किलोमिटर मात्र छ भनेपछि कति मिल्काइसक्यो कति मिल्काइसक्यो त्यो कसले मिल्काएको त तामाङ रुख मगर राईले पनि त होइन तामाङ रुख मगर राईले पनि त गएको पनि बचाउन खोज्दै छ अहिले उनीहरूले बेचेको पनि वापस ल्याउन खोज्दै छ यो मङ्गोल नेसनल अर्गनाइजेसनले त अहिले यो काङ्ग्रेस एमाले माओवादी नाइसाथी राम्रो भनौँ बनाउँदा बाहुन क्षेत्रीहरूले बेचिसक्यो किनकि यहाँ हाम्रो चुनावको बेलामा भैँसी काट्ने र राँगा काट्ने खसी बहु गर्ने जाँडको झ्याम्पा फोर्ने र रक्सीको डरम फोर्ने बियरको कार्टुन पेप्सीको कार्टुन सबै ल्याउने भनेको नै यो हाम्रो खोला नाला नदी नाले बेचेको पैसा हो त्यस कारण गर्दा न तर उसले हालो जोतेर ल्याएको होइन ऊ करोडौँको मालिक हुन्छ ढुङ्गा पल्टाएर मुरा पल्टाएर हालो जोतेर त कहिले पनि करोडौँको मालिक बन्न सक्दैन त्यसले त जान परिवार पाल्न पनि धाउधौ हुन्छ हामीलाई थाहा भएकै कुरो हो ऊ कुर्सीमा बस्ने हो लम्काउने हो किनकि त्यस कारणले गर्दा यो हाम्रो मान्छेहरूलाई राजनीतिक अचेतनशील भएको कारणले गर्दा यो थाहा नभएको हो प्रेसिडेन्ट गोपाल गुरुङज्यूले भन्नुभएको थियो पहिला नै तामाङ गुरुङ मगर राई लिम्बू त तामाङ गुरुङ मगर राई लिम्बू नै भयो त्यो नेवारहरू छ नि खुबै परन्तले लेखान्दै भन्छ नि तर उनीहरू बुद्धि मानेर नि होइन बाहुनले कसरी लुटिरहेको छ बाहुनले कसरी ठगिरहेको छ त्यो त थाहा छैन रे उसको पनि बुद्धि बिन्दु भन्छ कि त्यस कारणले गर्दा बाहुनले सोहा भनेको ठाउँमा भन्दै पैसा बटुल्छ अब यो पुस्तकहरूमा के भनेको छ भने नेपालको राष्ट्रिय भाषामा खास भाषा बाहेक अङ्ग्रेजी र हिन्दी पनि राखिनुपर्छ भनेको छ अब हाम्रो मान्छेहरू के भन्छ हिन्दी भाषामा राष्ट्रिय हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाएपछि यिनीहरू पनि भारतकै दास बनेर यिनीहरू पनि भारतकै गुलाम रहेछ भन्छ क्या तर भारतमा 15% मात्रै छ विदेशी 85% त त्यहीँको मूलवासी छ तर त्यो 15%ले 85% दबाइरहेको छ भारतमा पनि हाम्रो नेपालमा 20% आर्य बाहुन क्षेत्रीले 80% हामीलाई दबाइरहेको छ त्यो 20% पनि 4% मात्रै बाहुन छ 16% क्षेत्री छ 16% क्षेत्री कसरी छ भने बाहुनबाट खसिएकोहरू यिनीहरू 8% छ अन्यबाट मिलाएकोहरू 8% छ तपाईँहरूले एयरपोर्ट पछाडितिर हेर्नुहोस् त पाण्डे तामाङहरू छ पाण्डे काहीँ तामाङ हुन्छ तामाङलाई पाण्डे बनाउनु भनेको राजा महेन्द्रको कान्छी श्रीमती तामाङनी हो तामाङ हाम्रै तामाङ छोरीचेली हो तामाङनी भन्यो भने दरबारमा छिर्न दिँदैन भनेर त्यो तामाङनीलाई पाण्डे छेत्रिनी बनाएर उसले चाहिँ दरबारमा भित्रिएको त्यस कारण त एयरपोर्ट पछाडितिर मनारा खोलातिर धन्नै 300-400 धुरी तामाङहरू छ पाण्डे तामाङहरू अनि यो हाम्रो किमदाङतिर पनि छ अनि यो कार्कीतिर पनि रहेछ भण्डारी तामाङहरू फेरि हेर्नुहोस् है भाल्छौँ भने भण्डारी तामाङ यो भण्डारीकै तामाङ हुन्छ हुँदैन यो सिद्धाबुद्ध एउटा थारूको छोरा हो उहाँ अहिले सिद्धार्थ गौतम भनेर बाहुनको नाम तरिसक्यो बाहुनले हेर्नुहोस् है वास्तवमा उनीहरूले के भन्छ भने अब बुद्ध विष्णुको अवतार हो भन्छ त्यस्तो चोर फटाको पनि अवतार हुन्छ बुद्ध त्यो त फटा हो एउटा गुन्डा हो हिन्दू भन्ने शब्द चाहिँ के भन्नुहुन्छ भने
हाम्रो मान्छेहरूले तिमी त क्रिस्चियन पनि होइन, बुद्ध पनि होइन, तिमी त हिन्दू हो भन्छ नि, त धोजा पनि नगाड्ने, चर्चमा पनि नजानेहरूले। हिन्दू भन्ने शब्द त नि हिब्रू भाषामा चोट डाका फटा गुन्डाहरूलाई चाहिँ हिन्दू भन्छ, नराम्रो शब्द हो त्यो। अर्काको लुटेर खाने, अर्काको थुतेर खाने, त्यस्तोहरूलाई चाहिँ हिन्दू भन्छ। तर हामीले वास्तवमा हिन्दू धर्मै होइन, संसारमा त्याग तपस्या गरेर जन्मेको धर्म भनेको क्रिस्चियन बुद्धिस्ट मुस्लिम यो तिनवटा मात्रै हो। संसारमा तिनैवटा धर्म छ र तिनैवटा रङ छ र तिनैवटा सिद्धान्त छ। त्यस कारण गर्दा हामीले अब बुझ्नपर्ने दिन आइसकेको छ। हिजोसम्म त हामीले अन्य पार्टीहरूलाई भोट हालेर आफ्नो खुट्टामा आफूले बन्दुर हानिसक्यो। प्लिज दाजुभाइ दिदीबहिनी आमा बाउहरू, अहिले आफ्नो खुट्टामा बन्दुर हान्ने, आफैले आफ्नो खुट्टामा बन्दुर हान्ने कोसिस नगर्नु होला। आफ्नो अमूल्य भोट दिएर आफ्नै ढार भाँच्ने गरी कर लगाउने ठाउँमा नपठाउनु होला। बरु आफ्नो एकमत होस् 80% लागि। हाम्रो मङ्गोलहरूले हाल्ने भोट भनेको एउटा, म एउटाको भोट भए पनि 80% लागि हो। यो काङ्ग्रेस एमाले माओवादी नायशक्ति राप्रपामा आउने भोट भनेको लाखौँ भोट भए पनि ओन्ली 52 छेत्रीको लागि हो। 52 छेत्रीलाई यो देशमा उसले अधिकार घाँसिसकेको छ। भोलि उनीहरूले चाह्यो भने हामीलाई लखर्न सक्छ, किनकि हामी जराबिन्दको रूप भइरहेको छ। हाम्रो मान्छेलाई बल त छ डन्डै, तर बुद्धि चाहिँ छैन। त्यस कारण गर्दा अब म त माइकिङ सम्मान नपाएँ भने, बोल्न पाएँ भने म त दिनैभरि बोल्न पऱ्यो भने बोलिदिन्थेँ। तर केही अब भाइ बहिनीहरू, दाजुभाइहरूले, अरू साथीभाइहरूले पनि केही कुरा राखिन्छ होला। मेरो केही शब्द गल्ती भएमा क्षमा गर्नुहोला। दुई चार शब्द म अब टुङ्ग्याएर म स्थलबाट चाहिँ म बिदा हुन चाहन्छु। जय मङ्गल।